नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म संगीता थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिममा औद्योगिक र आर्थिक चयनको विकास गर्ने उद्योग मन्त्रीको भनाई। छेला औद्योगिक क्षेत्र निर्माण कार्य छिट्टै सुरु हुने, स्थानीय स्तरमै रोजगारीको अवसर। कैलालीमा हाट बजार बन्द हुँदा तरकारी उत्पादक कृषकहरू मारमा, उत्पादित तरकारी बारीमा कुहिँदै, भारतीय तरकारी भने निर्वाध रूपमा भित्रिँदै। कञ्चनपुरमा बसोबास गर्ने वादी समुदायका लागि पक्के घर निर्माण, भीमदत्त नगरका विभिन्न ओडाहरूमा 22 वटा घर बनाइयो, कष्टकर जीवनयापनमा सहजता। सुदूरपश्चिममा बटाई पालन फस्टाउँदै, कैलालीका दर्जनौं युवा व्यावसायिक बटाई पालनमा, सरकारले अनुदान तथा प्राविधिक पक्षमा सघाउनु पर्ने माग। र कोरोना कहरका बीच दुई पाङ्ग्रे सवारी साधनको माग बढ्दै, व्यक्तिगत सुरक्षाका लागि माग बढेको हुन सक्ने आकलन, बजारमा अभाव भने कायमै। अब सुदूरपश्चिम खबर विस्तारमा। कञ्चनपुरको बेतकोट नगरपालिका स्थित दैजी छेला औद्योगिक क्षेत्रको निर्माण कार्य 2.5 महिनामा सुरु हुने भएको छ। दैजी छेला औद्योगिक क्षेत्रको स्थलगत भ्रमणका लागि कञ्चनपुर पुगेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री सहित मन्त्रालयको टोलीले छेला औद्योगिक क्षेत्रको कार्यलाई युद्ध स्तरमा अघि बढाउनको लागि शिलान्यास गरिने जनाएको हो। सुदूरपश्चिम समृद्धिको अभियान अन्तर्गत कञ्चनपुरको बेतकोटमा दैजी छेला औद्योगिक क्षेत्र र अन्य दर्जनौं आयोजना एकैसाथ सञ्चालन हुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको भनाइ छ। यसको डिजाइन जसरी बनेको छ, उत्तरतिर साना उद्योगहरू, बीचमा मझौला उद्योग, दक्षिणतिर ठुला उद्योगको यो परिकल्पना यसले गरेको छ। त हामी अब छिटोभन्दा छिटो ढिलो भयो भने हामी 2.5 महिनाभित्रै शिलान्यास गर्छौँ। हाम्रा बीचका कामहरू त्यो बीचमा हामीले सबै सम्पन्न गरेर अघि बढ्छौँ। त यो अन्य दैजी छेला औद्योगिक क्षेत्रलाई मूर्त रूप दिन विगत लामो समयदेखि गरिएको प्रयास कार्यान्वयनतर्फ अगाडि बढेको नगर प्रमुख अशोक कुमार चौधको भनाइ छ। जुन औद्योगिक क्षेत्र स्थापना गरिरहेका छौँ, यसको कार्यालय स्थापना गर्नुपर्ने जरुरी छ। हामी त्यो कार्यालय 1.5 महिनाभित्र कार्यालय स्थापना गर्ने कुरा र त्यो भोगाधिकार लिने कुरा र त्यसपछि हामीले निर्माणको चरणलाई अगाडि बढाउने कुरामा हामी सफलतापूर्वक ढङ्गले। कार्यक्रममा प्रतिनिधि सभा सदस्य डाक्टर दीपक प्रकाश भट्ट सहित कञ्चनपुरका सबै प्रदेश सभा सदस्यहरू, स्थानीय जनप्रतिनिधि सहित सरकारवाला र सर्वसाधारण नागरिकहरूको समेत उपस्थिति रहेको थियो। बैतडीको सुर्नया गाउँपालिकामा गत असोज 26 गतेदेखि गरिएको तालाबन्दी खोलिएको छ। जनप्रतिनिधि र स्थानीय संघर्ष समिति बीचको सहमतिपछि आइतबारबाट ताला खोलिएको हो। तत्कालका लागि साबिकै ठाउँबाट काम सञ्चालन गर्ने र केन्द्रका विषयमा सर्वपक्षीय र सर्वदलीय छलफलबाट टुङ्गो लगाउने सहमतिपछि ताला खुलेको गाउँपालिकाले जनाएको छ। केन्द्रका विषयमा असोज 28 गते भएको विवादमा गाउँपालिकाका अध्यक्ष वीरबहादुर विष्ट सहित 5 जना प्रहरी, 6 जना संघर्षरत पक्ष, 3 जना अध्यक्षसँग रहेका व्यक्ति गरेर 14 जना घाइते भएका थिए। अहिले गाउँपालिकाको वडा नम्बर 5 स्थित रौलेश्वर कठ्या गौटमा अस्थायी केन्द्र रहेको छ। कोरोना नियन्त्रण तथा रोकथामका लागि भन्दै जारी गरिएको लकडाउन पश्चात हाट बजार नखुल्दाको प्रत्यक्ष असर तरकारी उत्पादक कृषकहरूमा परेको छ। लकडाउन र निषेधाज्ञा खुले पनि तरकारी बिक्री वितरण गर्ने स्थल हाट बजार अझै खुल्न नसक्दा तरकारी उत्पादक कृषकहरू मारमा परेका हुन्। हाट बजार नखुलेपछि उत्पादित तरकारी बारीमै कुहिन थालेको छ। कैलालीका केही कृषकहरूले आफूहरूले उत्पादन गरेको तरकारीले बजार पाउन छोडेको गुनासो गरेका छन्। स्थानीय स्तरमा उत्पादित तरकारी बिक्री वितरण गर्ने थलो हाट बजार बन्द भए पनि भारतीय तरकारी भने निर्वाध रूपमा भित्रिएका छ। उत्पादित तरकारी नै बिक्री हुन छोडेपछि घर खर्च चलाउनै समेत मुस्किल भएको तरकारी उत्पादक कृषकहरूको गुनासो छ।
लामो समयदेखि सुकुमवासीको जीवन निर्वाह गर्दै कञ्चनपुरको भीमदत्त नगरपालिकाका विभिन्न ओडाहरूमा बसोबास गर्दै आएका वादी समुदायले आवासका लागि पक्कै घर पाएसँगै हर्षित भएका छन्। गर्मीयामको चर्को घाम र हिउँदको कठ्याङ्ग्रिदो चिसोले कष्टकर जीवनयापन गरिरहेका उनीहरू आवास पाएसँगै हर्षित बनेका हुन्। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाबाट बसाई सराई गरेर तराई झरेका वादी समुदायका लागि भीमदत्त नगरपालिकाका विभिन्न ओडाहरूमा 22 वटा घर निर्माण गरिएका छन्। वादी समुदायका लागि भीमदत्त नगरपालिकाको ओडा नम्बर 9 मा 10 वटा घर, ओडा नम्बर 10 मा 10 वटा घर, ओडा नम्बर 3 मा 1 घर र ओडा नम्बर 6 मा 1 घर गरी जम्मा 22 वटा घर निर्माण गरिएपछि उनीहरूलाई अहिले ठूलो राहत मिलेको हो। गर्मीयामको चर्को घाम र हिउँदको कठ्याङ्ग्रिदो चिसोले कष्टकर जीवनयापन गरिरहेका उनीहरूका लागि सरकारले आवास बनाइदिएसँगै अहिले खुसी देखिएका छन्। बहुत खुश लागेको थियो। गरिब मान्छे हाम्रो पो त के पनि हुने थिएन हजुर। नाम सरकारले सहयोग गर्दाले हामी पनि खुस भएका छौँ। घरभित्र जाने, भाँडाकुँडा बगाउने, लत्ता कपडाहरू सबै बगाउने, पानी खाने नलकैहरू बगाइदिए, ह्यान्डपम्पहरू भित्र पानी गएर हामीहरू खानै पकाउनु पनि समस्यामा परेको थियो। अहिले उहाँहरूले हामीलाई बस्ने बास दिएको हुनाले उहाँहरूले अहिले हामीलाई धेरै खुसी लागेको छ, किनकि हामीले भित्र बस्न पाएछौँ, एकदम ओबानोमा बस्न पाएछौँ। नत्र पुरै हिलो भएर हिलैमा बस्ने, हिलैमा पल्टिने भएको थियो हामीहरू। धेरै खुसी लागेको छ उहाँहरूले हामीलाई घर दिएको हुनाले धेरै खुसी छौँ हामीहरू। नगरमा बसोबास गर्ने सबै वादी समुदायका लागि सुरक्षित आवास बनाउन बाँकी रहेकाले थप घर निर्माणका लागि सरकारी तथा गैर सरकारी संस्था तथा सरोकारवालाहरूसँग छलफल तथा पहल गरिरहेकाले छिट्टै कार्य अगाडि बढाइने ओडा नम्बर 9 का अध्यक्ष रामनाथको भनाइ छ। हाम्रो 9 नम्बर ओडामा हाम्रो सङ्घीय सांसद डाक्टर दीपक प्रकाश भट्टजीको संसदीय विकास पूर्वाधार कोषको रकमबाट र भीमदत्त नगरपालिका को र साझेदारीमा र हाम्रो हेल्पटास भन्ने एउटा एनजिओले पनि प्राविधिक सहयोग गरेको उसमा भीमदत्त नगरपालिकाको वडा नम्बर 9 मा 10 वटा यो वादी समुदायको परिवारलाई घरबाट वञ्चित भएका व्यक्तिहरूलाई हामीले 10 वटा घर चाहिँ यहाँ निर्माण गरेका छौँ। गरिबको रेखामुनि रहेका र आर्थिक रूपले पिछडिएका वादी लगायत विपन्न समुदायका जनतालाई नगरपालिका र सङ्घीय सांसद डाक्टर दीपक प्रकाश भट्टको पूर्वाधार कोषको साझेदारी अन्तर्गत यस कार्यक्रमलाई अगाडि बढाइएको भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले बताउनुभयो। जुन गरिब जनताहरू छन् जससँग घर बनाउनका निम्ति समस्या छ र त्यसका लागि भीमदत्त नगरपालिका र सङ्घीय माननीय संसदको माननीय डाक्टर दीपक प्रकाश भट्टको पूर्वाधारमा साझेदारी अन्तर्गत हामीले यो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र राउटे दलित जो गरिब छन् उहाँहरूका निम्ति घर निर्माण गर्ने कामहरू गत सालदेखि सुरु गरेका छौँ र यो पालि पनि हामी यसलाई निरन्तरता दिन्छौँ र हामी कुनै पनि परिवार, कुनै पनि नागरिक घरविहीनता अवस्था नरोस् र एउटा छानो पनि सबैलाई ल्याउनुपर्छ भन्ने अभियान अन्तर्गतै यो हाम्रो कार्यक्रम अगाडि बढ्छ। गाउँघरमा गीत गाएर जीविकोपार्जन गर्दै आएको वादी समुदायले पुर्ख्यौली पेसा छोडेर अहिले मजदुरी गरी जीविका चलाउँदै आएका छन्। उनीहरू करिब 3 दशकदेखि महाकाली नदी छेउको बगरमा बस्दै आए पनि बगरको ऐरानी जग्गाको स्वामित्व भने अझै पाउन सकेका छैनन्। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेशमा सोमबार थप 45 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार प्रदेशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 45 जनामा संक्रमण पोजिटिभ देखिएको हो। प्रदेशको डडेलधुरा कोभिड प्रयोगशालामा 7 जना, बैतडी अस्पताल प्रयोगशालामा 3 जना, सेती प्रादेशिक अस्पताल तथा पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा 34 र कमल बजार नगरपालिका पीसीआर प्रयोगशालामा 1 जना गरी 45 जनामा संक्रमण देखिएको छ। यससँगै प्रदेशमा सक्रिय संक्रमित 904 जना रहेका छन् भने 9050 जनाले कोरोना जितेका छन्।
पछिल्लो समय सुदूरपश्चिममा बटाई चरा पालन फस्टाउँदै गएको छ। प्रदेशको सबैभन्दा बढी कैलालीमा व्यावसायिक रूपमै बटाई पालनमा युवा आकर्षण देखिएको हो। जिल्लाको जानकी गाउँपालिका 3 का युवा बेन्तीराम चौधरी अहिले व्यावसायिक रूपमा बटाई चरा पालन गरिरहनु भएको छ। बेन्तीरामको खोरमा 500 वटा बटाई रहेका छन्। बटाई पालनका लागि थोरै लगानीबाट सुरु गर्न सकिने भएकाले बटाई पालनमा लागेको टिकापुर 1 का युवा बलराम भगोरियाको भनाइ छ। यस्तै लम्की चुहाका रमेश चौधरीले पनि गत वर्षबाट बटाई पालन सुरु गर्नु भएको छ। बटाईको मासु र अण्डामा प्रोटिनको मात्रा प्रशस्त पाइने सानो क्षेत्रफलमा पालन गर्न सकिने र रोगको प्रकोप देखा नपर्ने हुँदा सहज रूपमा पालन गर्न सकिने उहाँको भनाइ छ। कृषिलाई पेशा बनाउन थालेका युवाहरूले स्थानीय सरकारले व्यावसायिक रूपमा कृषि पशुपालन गर्नेलाई अनुदान प्राविधिक ज्ञान जस्ता कुरामा सघाउनु पर्ने माग गरेका छन्। दार्चुलाको हिमाली भेगका पशुपालक कृषकहरू भेडा च्याङ्ग्रा पालनबाट मनग्य आमदानी गरिरहेका छन्। कुनै बेला खाद्यान्न ढुवानीमा बढी प्रयोग हुने भेडा च्याङ्ग्राहरू विगत केही वर्ष यता मासुका लागि बिक्री हुन थालेपछि व्यावसायिक कृषकहरू लाभ लिन सफल भएका हुन्। एक रिपोर्ट। दार्चुलाको हिमाली भेगमा व्यावसायिक रूपमा पालन गरिने भेडा च्याङ्ग्रा बिक्रीबाटै कृषकहरूले अहिले वर्षेनी मनग्य आमदानी गरिरहेका छन्। विशेष गरी पुर्ख्यौली पेसाका रूपमा अङ्गालेको भेडा पालनबाट उनीहरूले अहिले वर्षेनी 4-5 लाख रुपैयाँसम्म आमदानी गरिरहेको बताउँछन्। चैतदेखि माथि अहिलेसम्म असोजसम्म माथि बिहा छाङ्गुर भन्ने ठाउँमा त्यहाँ चरान वार्षिक आमदानी भने हाम्रा कति हुन्छ भन्दा 4-5 लाखसम्म हुन्छ वार्षिक आमदनी इन पाली। अब हम के और नगर ठगर के इन भयो घर मलाई कृषि व्यवसाय थियो तमा अब 1 पैसा त गद्दै यो बकराबाट भन्ने हिसाबले म यो बकरा पाल्ने व्यवसाय अगाडिबाट बकरा पालेहरू बजेका दिनबाट उनले अब कुल्ली कबाडी यताउति गद्दाहरूलाई यही पाल्नु फाइदा हुने थियो। भेडा च्याङ्ग्राहरूको चरीचरणका लागि वर्षातको समयमा ब्यास गाउँपालिकाको छाङ्रु तथा तिङ्कर र हिउँदमा नौगाड र मार्मा गाउँपालिकाको जङ्गल क्षेत्र पुग्ने गर्दछन्। भेडा च्याङ्ग्रा पालनबाटै जीविकोपार्जन गरिरहेका उनीहरू प्रति भेडा 16,000 देखि 18,000 बिक्री गर्ने बताउँछन्। वार्षिक पुरो ब्यासतिर जान्छ बेचबेट हिउँनालाई खर्च निकाल्ने गरेका छौँ हामीले। अर्को नै हो नि त्यो खायो खाना लानसम्म ठिक्क हुन्छ ऋण कर्ज गर्दैन। दार्चुलाको हिमाली क्षेत्रमा पालन गरिने भेडा च्याङ्ग्रा पालनलाई व्यवस्थित बनाउने उद्देश्यले भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दार्चुलाले पनि नयाँ रणनीतिका साथ कार्यक्रमहरू लागू गर्ने भएको छ। हिमाली क्षेत्रमा पाइने भेडा च्याङ्ग्राहरूको ऊनबाट समेत आमदानी गर्न सकिने केन्द्रले जनाएको छ। हामी चाहिँ यदि भेडा पालनतिर नै जाने हो भेडा पाल्ने नै हो भनेपछि हामीसित भएको यो भेडाको ऊन सुधारका लागि अलि राम्रो ऊन दिने जस्तै उन्नत भेडाहरू मेरिनो हेमुलिटिनहरू भन्ने चाहिँ विदेशी यी भेडाहरू चाहिँ को नस्ल ल्याएर यहाँ नस्ल सुधार गर्ने अथवा अन्तबाट उपलब्ध हुन सक्छ भने चाहिँ सायद लाग्छ यो हामीले भेडा यो दार्चुलामा बाहिरबाट भेडाको सङ्ख्या थप्ने भन्दाखेरि हामी यो पाउँछौँ पाउँदैन हामी त्यो पनि सोधिरहेका छौँ के भेडाको सङ्ख्या बढाउने र अनि अब ती ठाउँहरूमा ती भेडापालक कृषकलाई सरकारले के चिजहरू गरिदिएपछि उहाँहरूलाई जनप्रतिनिधि प्राविधिकहरू बसेर ल हामीले चाहिँ किसानसित ल हजुरहरू भेडा पालिरहनु भएको छ तपाईँहरूका समस्या के हुन् र सरकारले अब हाम्रो यतातिरबाट तपाईँहरूलाई के गरिदिँदाखेरि तपाईँहरूको लागि चाहिँ बढी लाभदायक हुन्छ बढी व्यावसायिक हुनुहुन्छ बढी आमदानी गर्न सक्नुहुन्छ भनेर एकचोटि त्यो किसिमको छलफल गरिकन अनि त्यही किसिमले कार्यक्रमहरू अगाडि लगिने भन्ने सोचमा बनाएर साथीहरूले छलफलमा छ। दार्चुला जिल्लाको ब्यास दुहु नौगाड अपी हिमाल र मार्मा गाउँपालिकामा पाइने भेडा च्याङ्ग्रा व्यवसायलाई प्रवर्धन गरी व्यवसायीहरूलाई प्रोत्साहन गर्न स्थानीय प्रदेश तथा सङ्घ सरकारले समेत आवश्यक रणनीतिका साथ अगाडि बढ्नु आवश्यक छ। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट। अब जनआवाज।
भारतसँग खुल्ला सीमा नाकाका कारण सीमा क्षेत्रका नेपाली नागरिकले विभिन्न समस्या झेल्दै आएका छन्। वर्षौंदेखिको भारतीय सुरक्षाकर्मीको ज्यादजती अझै पनि हट्न सकेको छैन। सीमा समस्या समाधानका लागि सरकारले कस्तो कदम चाल्नु पर्ला भनेर हामीले कञ्चनपुरको पुनर्वास नगर क्षेत्रका नागरिकलाई सोधेका छौं। प्रत्येक क्षेत्रमा आर्थिक क्षेत्रमा पनि त्रासै छ भनौँ। अब अगाडि बढ्न पाएको छैन, किसानहरूले चाहिँ मारमा परेका छन् यसमा। अनि सीमाको उसमा पनि जमिनहरूको क्षेत्रफल घट्दै गएको छ हैन। बेला मौका राति पनि आएर पिलर गाडिदिने गर्ने किसिमका उहरू, जस्तै सीमानामा जस्तै सर्वसाधारण व्यक्तिहरू हिँडिरहेको बेलामा तङ गर्ने त्यस्तो किसिमका पनि क्रियाकलाप गरेका छन्। अब सरकारको तर्फबाट अलिकता यो सीमामा कडाइ गरेर निश्चित नाका तोकेर, जस्तै गौरीखण्ड नाका छ हाम्रो लागि एउटा निश्चित नाका त्यो छ, त्यस्तै अब यो बेलोरी खण्ड साइडतिर हुनसक्छ या हाम्रो यो सम्पूर्ण नगर साइडतिर हुनसक्छ। कुनै एउटा ट्रान्जिट पोइन्ट बनाएर त्यसमा आवत जावतको वातावरण गरिदिएको भए सजिलो हुन्थ्यो, जुन अरू नाकाहरूलाई बन्द गरेर त्यस्तो गरिदिन पाए। अथवा एउटा पिलरहरू चाहिँ एउटा थायी रूपमा पिलरहरू बनाएर अथवा काँडे तारको व्यवस्थापन गरेर पनि यो जङ्गली जनावरबाट पनि सुरक्षित गर्न पाए अझ अति उत्तम हुन्थ्यो भन्ने हाम्रो चाहना। पुनर्वासको अधिकांश ओडाहरू भारतको सिमानासँग जोडिएको हुँदा भारतबाट आउने आवत जावत हाम्रो यहाँ नेपाली जनता पनि र भारतीय पक्षबाट पनि आउने समस्या देखियो छ। अब अहिलेको अवस्थामा कोभिड-19 को ठुलो विश्वमै महामारी देखिएको र हाम्रो नेपालमा पनि बढिरहेको हुँदा हाम्रो नगरपालिकाले टाउन पुनर्वासको टाउनमा यो बिरामीहरूलाई राख्ने र उपचार गर्ने काम गरिराखेको छ यो लकडाउनको अवस्थामा। हाम्रो यो इन्डियाको सिमानामा अनि त्यो पुलिसहरू बस्छन् अनि हामीले केही सामानहरू लिन गए तापनि अनि उनीहरूले खोज्ने गर्ने अनि त्यहाँ पछि आएर उनीहरूले हामीमाथि आक्रमण गर्ने गर्छन्। अनि त्यस कारण चाहिँ अनि आफूलाई चाहिएको आवश्यक चिजहरू पनि ल्याउन नदिने अनि लोकी छुपी रुखमा गएर अनि त्यो एउटा सामान किन्दा पनि अनि 3-4 चोटि जानुपर्ने त्यस्ता अवस्थाहरू चाहिँ यहाँ सिर्जना हुन्छ। अनि त्यो मात्र नभएर कहिले कहिले ढुङ्गामुढा गर्ने त्यस्ता समस्या गर्छन्। अनि त्यो मात्र अनि कोरोना रोग सम्बन्धी नै उनीहरू अनि नेपाललाई हाम्रो नेपाली जनताहरूलाई चाहिँ विचलित गर्ने अनि उनीहरूको पावर अनुसारको अर्डरहरू गर्ने त्यस्ता कुराहरू गर्दछन्। अनि यस्तै कुरा गर्ने भने अनि हात्तीको सम्बन्धी नै अनि हाम्रो नेपालमा हात्तीहरू धेरै आउँछन्। अनि त्यस कारण हाम्रो वर्षभरिको खेती हाम्रो जनताले खाने, जनताले त्यही खाएर हामी बाँच्नुपर्ने ठाउँमा चाहिँ अनि उनीहरूको हात्तीले आएर खान्छ। अनि तर चाहिँ एउटा कुरा चाहिँ मलाई के लाग्छ भने हात्तीलाई मार्दा चाहिँ जरिमाना लाग्ने रे मान्छेलाई मार्दा चाहिँ जरिमाना नलाग्ने, यो चाहिँ एउटा दुःखको कुरा हो। यसकारण चाहिँ हामी हाम्रो सरकारले अनि जनताको मर्मलाई बुझेर उनीहरूले हुनसक्छ भने तारबार अनि केही व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछु। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर। कोरोना भाइरसको महामारी बढेसँगै बजारमा स्कुटर र मोटरसाइकलको माग हत्तै बढेको छ। सार्वजनिक सवारी साधनमा चढ्दा कोरोना संक्रमण बढ्ने आशंकामा व्यक्तिगत सुरक्षाका लागि पनि सानो सवारी साधन स्कुटर र मोटरसाइकलको बजार माग हत्तै बढेको व्यवसायीहरू बताउँछन्। बजारमा माग अनुसार कुनै पनि कम्पनीले स्कुटर र मोटरसाइकल उपलब्ध गराउन नसकेको व्यापारीहरूको भनाइ छ। टु व्हिलर मोटरसाइकल स्कुटरहरूको चाहिँ म्याक्सिमम डिमान्ड आएको छ, जसले गर्दा दैनिक चाहिँ हाम्रो गत वर्षको तुलनामा 100% चाहिँ इन्क्वायरीहरू आएको छ, बुकिङहरू आएको छ र यति डिमान्ड हामी सप्लाई पुर्याउन नसकेर प्रत्येक चाहिँ प्रायः जसो सोरुमहरूमा खाली नै भेटिन्छ। यो चाहिँ डडेलधुरामा सार्वजनिक सवारी साधनको कम प्रयोग भएकाले स्कुटर तथा मोटरसाइकलको माग बजारमा बढेको छ, तर बजारमा माग अनुसार आपूर्ति भइरहेको छैन।
कैलालीको लम्कीचुहा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले सहकारीहरूले आर्थिक विकासका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनु भएको छ। लम्कीमा रहेको किसान बहुउद्देश्यीय सहकारी संस्थाको 25 वर्षे रजत जयन्तीको अवसरमा नगर प्रमुख बजगाईले सो क्षेत्रको आर्थिक सामाजिक तथा अन्य विविध पक्षमा सो सहकारीले ठूलो योगदान पुर्याएको बताउनुभयो। धेरै ठुलो पैसा पनि चाहिँदैन, प्रदेश सरकारले पनि अनुदान दिन सक्छ, नगरपालिकाले त्यो सेयर लिनु भनेको अनुदानै हो। एउटा चिनी उद्योग खोल्यो भने कतिजना मानिसले रोजगारी पाउलान्? प्रत्यक्ष ढङ्गले त कमै पाउलान्, 400-500 जना मानिसहरू होला। अप्रत्यक्ष ढङ्गले हाम्रो यो क्षेत्रका हरेक नागरिकको जीवन चाहिँ च्यान्जा हुन्छ। यो आँट गरौँ। देशको आर्थिक तथा सामाजिक विकासमा सहकारीको भूमिका अहम रहने धारणा राख्दै लम्कीचुहा 2 का उडा अध्यक्ष जनक बहादुर बमले अझै रचनात्मक कार्य गर्नुपर्नेमा जोड दिनुभयो। एउटा सहकारी क्षेत्र एउटा विकासको लागि जनतालाई रोजगार दिँदै विकास गर्ने एउटा मेरुदण्डको रूपमा सहकारी क्षेत्र हो। यसकारणले यस किसान सहकारी संस्थाले यस्ता योजनाहरू अगाडि बढाउँदै जनताको बीचमा आफ्नो एकदमै आकर्षक कृषकलाई आकर्षण गर्दै सबैलाई आकर्षण गरेर समाजमा न्यून आय स्रोत भएकालाई माथि उठाउनको लागि सहकारीको स्थापना भएको र सोही अनुसार काम गरिरहेको किसान संस्थाका अध्यक्ष सुरेन्द्र कुमार शाहको भनाइ छ। माथि उठाउन सकिन्छ भन्ने मनसायका साथ यो किसान बहुउद्देश्यीय सहकारी संस्थाको नामाकरण गरी यो संस्था आज यहाँसम्म पुगेको छ। संस्था चलाउँदै गर्दा विभिन्न बाधा व्यवधानहरू पक्कै पनि आएका हुन्। कर्मचारीहरू रजत जयन्तीको अवसरमा संस्थाले सो क्षेत्रमा कृषि सामाजिक तथा मानव सेवामा उत्कृष्ट काम गर्ने व्यक्तिहरूलाई नगद सहित सम्मान गरेको थियो भने संस्थाले माटो परीक्षण प्रयोगशालाको समेत उद्घाटन गरेको छ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिममा औद्योगिक र आर्थिक चयनको विकास गर्ने उद्योग मन्त्रीको भनाई। छेला औद्योगिक क्षेत्र निर्माण कार्य छिट्टै सुरु हुने, स्थानीय स्तरमै रोजगारीको अवसर। कैलालीमा हाट बजार बन्द हुँदा तरकारी उत्पादक कृषकहरू मारमा। उत्पादित तरकारी बारीमै कुहिँदै, भारतीय तरकारी भने निर्वाध रूपमा भित्रिँदै। कञ्चनपुरमा बसोबास गर्ने वादी समुदायका लागि पक्की घर निर्माण। भीमदत्त नगरका विभिन्न ओडाहरूमा 22 वटा घर बनाइयो। कष्टकर जीवन यापनमा सहजता। सुदूरपश्चिममा बटाई पालन फस्टाउँदै, कैलालीका दर्जनौं युवा व्यवसायी बटाई पालनमा। सरकारले अनुदान तथा प्राविधिक पक्षमा सघाउनु पर्ने माग। र कोरोनाको हरका बीच 2 पाङ्ग्रे सवारी साधनको माग बढ्दै। व्यक्तिगत सुरक्षाका लागि माग बढेको हुन सक्ने आकलन। बजारमा अभाव भने कायमै। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodanews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म संगीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।